हरि ओम। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। जय श्रीमन्नारायण। श्रीहरि शरणम। शुभ प्रभातम। प्रतिपदा भोली रसन। आज पूर्णिमा नै भएको हुनाले आज पुनः श्रीचरणहरूको सेवामा उपस्थित हुन चाहेको छु। हजुर हजुर श्रीमन्नारायण। म यतै छु। म 17 गते आउँदै 16 गते बेलुका आउँदैछु। आज आइबक्छु त्यहाँ भनिदिएको छु केटाहरूलाई। हजुर हजुर हजुर। एउटा खड्ग होइन, नुन होइन। हजुर ल हुन्छ, म भनिदिन्छु। हस् हस् हुन्छ ल। हस् हस् ल हुन्छ ल। श्रीमते रामानुजाय नमः। श्री श्री सदयादि प्रणतोऽस्मि नित्यं। श्रीशैलेशदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानामाद्यस्य नः कुलपतेर्वकुलाभिरामं। श्रीमत्पदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदावय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान्। भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजम्। श्री श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणे ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमात्तनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्ष्यमाणः। शव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं
वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं नमो स्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवतव्रजेभ्यः नमो नमो अनन्तमुखामरेभ्यो नमः श्रियै श्रीपतये नमोस्तु। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवतोत्तम महानुभावहरू, समस्त सज्जन वृन्द एवं समस्त भक्तिमती आमाहरू। दासले हिजोलाई पूर्णिमा मात्रै मानेर आज प्रतिपदा सम्झेर हिजो अध्याय भनेको थियो, तर पूर्णिमा आज देवी पूर्णिमा, प्रतिपदा भोलि भएको हुनाले पूर्णिमाको उदय आज, प्रतिपदा भोलि भएको हुनाले आज पनि श्रीचरणको सन्निधिमा उपस्थित भएको छु। आज हिजो प्रतिपदा भनेर आजलाई भने हुनाले आमाजीहरू त धेरै नै आइबक्सेका छ। स्वामीजीहरू बाबाहरूमा एउटा दामोदर ढकालजी आइबक्सेका छ, नभए पुरुषहरूमा एउटा परशु अधिकारी एकजना भइबक्सिन्छ, अरू नारायण निरौला नै भइबक्सिन्छ। इन्द्र ढकाल, नारायण निरौला अनि विष्णु धिताल, धेरै भक्तहरू आचार्यहरू उपस्थित भइबक्सेका छैन। अध्याय सम्झेर होला। प्रतिपदा र अष्टमीलाई सम्झेका छु दाइले। अध्याय प्रतिपदा अष्टमी र द्वादशी। यद्यपि अष्टमी गुरुहन्त्री च शिष्यहन्त्री चतुर्दशी अमापूर्ण द्वयो हन्त्री प्रतिपद पाठनाशिनी भने पनि प्रतिपदा अष्टमी र द्वादशीलाई मात्र अध्याय सम्झेका छ। अस्तु हामीहरू हिजोकै प्रकरणबाट अगाडि बढौँ। भागवत अपचारले राम्रो गर्दैन। सुरुचि माताले महाभागवता सुनीतिको सम्बन्धको अपमान गरिबक्सेको थियो। सुनीतिको सुपुत्र। वास्तवमा भागवत सम्बन्ध सबैभन्दा ठुलो सम्बन्ध हो। त्यस हुनाले भागवतापचार अतिशय असह्य अपचार नै भनिन्छ। हुनसक्छ उहाँले क्षमा नमाग्नु भएको होला, त्यही हुनाले यस्तो भयो कि अपराध गरिसकेपछि दिदी मैले ठुलो अपराध गरेँ, प्यारा पुत्र ध्रुव मैले ठुलो अपराध गरेकी छु, मैले नरकमा पनि बास पाउन्न, मलाई क्षमा गरिदेऊ भनेर ध्रुवसँग माता सुनीतिसँग उहाँले क्षमा याचना गरेको भए सायद त्यो भगवानद्वारा क्षमा भएपछि त्यस्तो हुन्थेन होला। अथवा जे होस्, अपचार
भाडा जोगिन पर्दछ। ब्रह्मवेत्ताको अपराध भयो भने त वैकुण्ठ जानलाई विमानमा चढेर माथि पुग्न लाए पनि वैकुण्ठबाट पनि झरिन्छ। त्यस हुनाले ब्रह्मविद्या प्रचार ब्रह्मवेद विदग्रगण्य भइबक्सिन्छ। सुनीति उहाँको अपराध भएको थियो। आखिरमा बिचरा सुरुचि उहाँले एकमात्र पुत्र उसको प्राणान्तको खबर थाहा पाइबक्स्यो अनि त्यसले व्यथित भएकी आमा वनमा जाँदा वन डडेलाले उहाँको पनि शरीर समाप्त भयो। अर्थात् उहाँले शरीर राख्न इच्छा बक्सेन। पुत्र वियोगले व्यथित हृदयले भित्र जलिराखेको आगाले गर्दा बाहिरको आगो भन्दा पनि भित्र अत्यन्त उग्र आगो बलेको हुनाले बाहिरको आगो थाहा पाइबक्सेन कि अथवा के गरिबक्स्यो। अर्थात् उत्तमलाई हत पुण्यजने नाद्रौ पुण्यजन यक्षका सेनाहरूले हिमालय परिसरमा अलकापुरी परिसरमा उत्तमलाई मारे अनि त्यो सुनेपछि आमा पनि वनडडेलाबाट आफ्नो शरीर त्याग गरिबक्सिन्छ भन्ने हामीले सुन्यौं। ध्रुवलाई बडा दुःख लाग्यो, वेदना भयो। महात्माहरूले अरूको अपराधलाई सम्झदैनन्, बिर्सन्छन्। आमाले कान्छी आमाले गरेको जो अपचार हो त्यसलाई उहाँले सम्झिबक्सेकै थिएन। उहाँले त बरु उपकार सम्झिबक्सेको थियो। कान्छी आमाले मलाई ध्रुव बनाइबक्स्यो भनेर सम्झनु भएको थियो। वैमात्री भाव नै उहाँले बिर्सेर अत्यन्त आदरका साथमा व्यवहार गरिबक्सेको थियो। महाराज ध्रुवले त्यस हुनाले आफ्ना भ्राता उत्तमलाई यक्ष सेनाहरूद्वारा, यक्षका भट्टहरूद्वारा, वीरहरूद्वारा वीरगति प्राप्त गरेको सुनेर प्रतिशोधका लागि उहाँले भयंकर युद्ध गरिबक्सिन्छ। तेपि चामु ममृष्यन्तः यहाँ स्वामीजीको तर्फबाट फोन आयो। पारी गाँठाबाट हाम्रो रामकृष्णजीले उठाइदिइहाल्नु। हजुर हजुर श्रीमनारायण, म यहीँ घरैमा छु, लङ्कुमै। ल हुन्छ हुन्छ, त्यहाँ आउँला के अरे दाजुलाई भेट्नु होला। त्यहाँ आएपछि सल्लाह गरौँ ल। त्यहीँ गैँडाबाट आउँछु। सबैलाई हो हुन्छ, त्यही अनुसार निदो दिने, त्यही अनुसार सबैलाई निदो दिने। त्यही भनिदिए हुन्छ। हुन्छ दास, त्यहाँ आउँछु, सल्लाह गरौँ होला। त्यही भनिदिनु सबैलाई अहिले पछि गरेर आउनुहोस्। हुन्छ हुन्छ हुन्छ, ल हस्। त्यही त अहिले बढ्दो छ, त्यसो हुनाले अहिले नगरौँ ल। हस् त है श्रीमनारायण। दास यहाँ प्रवचनमा छु अहिले। अब आचार्यको सन्निधिबाट आएको फोनलाई उठाउनै पर्यो। ततः परिघनिस्त्रिंशैः प्राशूलपरश्वदैः शक्तिष्टिभिर्भुषुण्डिभिः चित्रबाजैः शरैरपि। उनीहरूले तेपि चामु ममिष्यन्त पादस्पर्शमिवोरगाः शरैरविध्यन् युगपद्युगणं प्रतिगृषव। तीन बाणले प्रत्येकलाई हानि बक्स्यो महाराज ध्रुवले भने। उनीहरूले पनि त्यो प्रतिकार गर्नको लागि ध्रुवले
जो गर्नुभयो त्यसको 2 गुणा यिनीहरूले 6 बाण प्रहार गरे। प्रत्येक वीरहरूले एउटा ध्रुवका प्रति कति थिए भन्दा कति हिजो बताएको थिएँ। ततः परिगनिस्त्रिंशहि। अब परिग भनेको ठुलो वज्र, त्यस्तै यी सबै अस्त्र विशेष हुन्। अत्यन्त क्रूर अस्त्र निस्त्रिंशै, प्रास भनेका ठुल्ठुला तलवारहरू, शूल भनेको त्रिशूलहरू, भालाहरू, कुन्तहरू, परश्वथै यिनी अस्त्र विशेषहरूद्वारा जो शक्ति रिष्टि अनि भुसुण्डी भनेको बन्दुक जस्तो अनि यस्ता चित्रबाजै शरीरपि अत्यन्त जसका त्यो पखेटा जुन बाणका अद्भुत अचम्मका पखेटा हुन्छन् त्यस्ता बाणहरूद्वारा पनि ती यक्ष सेनाहरूले राजकुमार ध्रुवलाई उनीहरूले अस्त्र प्रहार गरे। अत्यन्त रिसाएर अव्यवर्षन् प्रकुपिता शरथम सहसारथिम इच्छन्तस्तत्प्रति कर्तुम अयुतानि त्रयोदश। 13 अयुत भनेको 10 अयुतको 1 लाख, 3 अयुतको 30,000, 30,000 माने 1,30,000 सेनाहरू यक्षहरूले राजकुमार ध्रुवलाई प्रतिकार गर्नको लागि अस्त्र प्रहार गर्नुभयो। प्रकुपिताः त्रयोदश अयुतानि तत् प्रतिकर्तुम् इच्छन्तः शरथम सहसारथिम अव्यवर्षन्। तिर्साका यक्ष सेनाहरू, कुबेरका सेनाहरूले ध्रुवको प्रतिकार गर्नको लागि ध्रुवसँग रिसाएर कति थिए त तिनीहरू? 13 अयुतानि भनेको 3 अयुत भनेको 10 अयुतको 1 लाख हुन्छ अनि सहस्रम अयुतम नियुतम। सहस्र भनेको 1000, जस्तै इकाई दाही सैकडा 1000 10,000 लाख 10 लाख भने चाहिँ त सहस्र भनेको 1000 भयो, अयुत भनेको 10,000 भयो, नियुत भनेको लाख हुन्छ। त 13 अयुत भनेको 10,000, 13 वटा 10,000 गर्दा 1,30,000 यक्षका तिनी सेनाहरूले तत्प्रतिकर्तुम इच्छन्तः राजकुमार वीर ध्रुवको प्रतिकार गर्न, उनको मुकाबला गर्न, उनलाई माने पत्थरको जवाब, ईटको जवाब पत्थरले भने चाहिँ बदला दिने इच्छाले शरथम सहसारथिम उनको ध्रुवको रथलाई सारथी सहित घोडाहरू सबैमा अव्यवर्षन् भनेको नाना प्रकारका शक्ति माथि बताए अनुसार शक्ति रिष्टि माने परिघ निस्त्रिंश प्रास शूल परश्वध शक्ति रिष्टि भुसुण्डी चित्र नाना प्रकारका पखेटा भएका सरहरूद्वारा अव्यवर्षन् भने वृष्टि गरे, उनलाई ढाके ध्रुवलाई। उत्तानपादिः सतदा शस्त्रवर्षेण भूरिणा नौपादृश्य तच्छन्न आसारेण यथा गिरिः। उदाहरण राम्रो दिएको छ यो उपमा। जस्तै पानी बेसरी मुसलाधार वृष्टि परेर त्यो पानीले गर्दा पर्वत नदेखिए चाहिँ
पानीले पर्वतलाई त के गर्छ र गर्न त, अत्यन्तै चट्टानले उक्त भएको पर्वत जस्ताको जस्तै रहेको हुन्छ। पानी परिसकेपछि जब बादल छाटिन्छन् अनि पर्वत देखिन्छ जस्तै त्यस्तै चाहिँ स उत्तानपादिः तदा भूरिणा शस्त्रवर्षेण छन्नः आसारेण यथा गिरिः तथा न उपादृश्यत। स उत्तानपादिः उनी राजकुमार महाराजा जो उत्तानपादका छोरा ध्रुव भइबक्सिन्छ। तदा त्यति बेला ती सबै यक्षहरूले नाना प्रकारका अस्त्र शस्त्रहरू प्रहार गरेपछि भूरिणा शस्त्रवर्षेण छन्न धेरै शस्त्रको वृष्टिले ढाकिएर कसरी देखिनु भएन, आसारेण यथा गिरि अत्यन्त वृष्टिले मुसलाधार वृष्टिले जस्तै पर्वत देखिँदैन त्यस्तै न उपादृश्यत ध्रुव नै ढाकिनु भयो, देखिनु भएन। त्यति बेला पुण्यात्माहरू ऋषि महर्षिहरू जो गगनचारी आकाशमा घुम्ने त्यो युद्धको भयंकर अवस्थालाई अनुसन्धान गर्नुभएको थियो। तिनी सबै जो पुण्यात्माहरू हुन्, विद्याधर आदिहरू हुन्, ऋषिहरू हुन्, उनीहरू सबैमा अर्थात् ध्रुवको पक्षधर व्यक्तिहरूलाई अत्यन्त दुःख भयो र उनीहरूले हो अनर्थ भयो भनेर हाहाकार गर्दै ध्रुवको मङ्गल होस् ध्रुव विजयी बनुन् भन्ने यस्तो प्रकारले उनीहरूले भन्न थाल्छन्। हाहाकारस्तदैवासीत् सिद्धानां दिवि पश्यताम् हतोऽयं मानवः सूर्यो मग्नः पुण्ये जनार्णवे। तदैव दिवि सिद्धानां पश्यताम् हाहाकारः आसीत्। अयं मानवः सूर्यः पुण्यजनार्णवे मग्नः हतः। त्यति बेलै दिवी भनेको आकाशमा अन्तरिक्षमा रहेर यो युद्ध हेर्ने भएका पर्यवेक्षकहरू, सूचना प्रसारण गर्ने व्यक्तिहरू जस्तै आजकल पत्रकारहरू गएर हेर्दछन् सबै, त्यस्तै चाहिँ त्यति बेला पनि आकाशमा अन्तरिक्षमा यो युद्धको प्रक्रिया हेरिराखेका दिवी अन्तरिक्षे तदैव दिवी पश्यताम् अन्तरिक्षमा यो सबै युद्ध अन्तरिक्षबाट युद्ध हेर्ने भएका सिद्धहरूका समूहमा हाहाकार भयो। किन के भयो त हतोऽयं मानवः सूर्य, अयम मानवः सूर्य यो मानव सूर्य जो हो मनुपुत्र जो ध्रुवरूपी सूर्य जो हुन् यिनी पुण्यजनार्णवे मग्नः हतः। पुण्यजन भनेको यक्ष समूह यक्षरूपी समुद्रमा मग्न डुबेर हतः मारिए। 1,30,000 यक्षवीरहरूका बीचमा यिनी मनुपुत्र ध्रुव डुबेर मारिएकी क्या हो, यो आशंका, ठोकुवा होइन आशंका। ओहो अनर्थ भयो यस्तो यो यक्षको समूहमा 1,30,000 यक्षको समूहमा डुबेको यो मनुपुत्र ध्रुव कसरी निक्लन सक्ला र। ओहो अनर्थ नहोस्, हतोऽयं भनेको बर्बाद त भएन, मर्न त मरेन भनेर उनीहरूले आशंका उपशंका गर्दै मङ्गलाशासन पनि गर्नुहुन्छ। नदत्सु यातु धानेषु जयकाशिश्वथो मृधे उदतिष्ठत् रथस्तस्य निहारादिव भास्करः। त जयकार पनि गराउँदैछन् कसैले। नदत्सु यातु धानेषु
यातु धानेषु मृदे नदत्सु जयकाशिषु तस्य रथ निहारात् भास्कर इव उदतिष्ठत। मृदे भनेको युद्धमा, यातुधानेषु भनेको यातुधान राक्षसहरूले नदत्सु यस प्रकारले गर्जना गर्दै छँदा, राक्षसहरू गर्जना गरेका छन्। यक्ष रक्ष त्यही पंक्तिमा पर्छन् यिनीहरू पनि। त यिनीहरू गर्जना गर्दै थिए। त्यसै अवस्थामा जयकाशिषु कसैले जय होस् जय होस् जय भनेर आफ्नो विजय घोषणा गर्दै रहँदै यक्षहरूले जय होस् भनेका छन्। त्यस्तै ध्रुवका पक्षधर सिद्धहरूले ध्रुवको जय होस्, ध्रुवको विजय होस्, यस्तै प्रकारले पक्ष विपक्षमा भएका जो माने मान बढाउने, तेज बढाउने, त्यस्तै मनोबल जसरी बढ्दछ त्यस प्रकारले जय होस् भनेर भन्दै राक्षसका यक्षका पक्षहरूले उनीहरूले जय हो हामीले जित्यौँ भनेर पहिले घोषणा गर्दछन्। त्यस्तै यताकाले पनि देखिया छन् नि त्यहाँ दृश्य त। अनि उनीहरूले पनि महाराज ध्रुवको जय होस्, महाराज ध्रुवको सबै विघ्न बाधा दूर भएर उहाँले विजय प्राप्त गर्नुहोस् भनेर आफ्ना इष्ट देवताहरूलाई प्रार्थना गर्दै जय गर्दै जयकाशिषु भनेको जितन्ते हजुरको जय होस् भनेर भन्दै छँदामा तस्य रथ महाराज ध्रुवको रथ निहारात भास्कर इव कुहिरोबाट सूर्य आए जस्तै, सूर्यले कुहिरालाई चिरेर झलमल्ल सूर्य देखिए जस्तै महाराज ध्रुव आफ्नो रथमा विराजमान भएर माथि आइबक्स्यो। त्यो सबै शस्त्रको समूहलाई चिरेर बाहिर आइबक्स्यो। अर्थात् सबैले देखिने गरी उनीहरूको नाना प्रकारका अस्त्रका वर्षाद्वारा ढाकिएका सबै तर्फबाट शस्त्रपात भयो। त्यो शस्त्रपातले आच्छन्न भएका ध्रुव जस्तै हुस्सुलाई चिरेर, तुवालो चिरेर, कुहिरालाई चिरेर सूर्यमाथि आए जस्तै त्यस्तै प्रकारले उहाँ पनि त्यो यक्षरूपी सैन्य समुद्रबाट बाहिर निक्लिबक्स्यो। धनुर्विस्फुर्जयन् दिव्यं द्विषतां खेदमुद्वहन् अस्त्रौघं व्यधमदबाणैर्घनानीकमिवान्निलः। दिव्यं धनुः विस्फुर्जयन् द्विषतां खेदम् उद्वहन् अस्त्रौघं घनानीकम् अनिल इव बाणैः व्यधमत्। त्यति बेला ध्रुवले दिव्यम धनु विस्फुर्जयन्, दिव्य धनुषको प्रत्यञ्चा चढाएर त्यसको भयंकर धनुष टंकारले विपक्षीहरूको मनोबललाई घटाउँदै द्विषताम खेदम उद्वहन शत्रुहरूलाई चिन्ता बढाउँदै अस्त्रौघम यक्ष वीरहरूले प्रयोग गरेको शस्त्रको समूह, शस्त्रको जाललाई कसरी नाश गरिबक्स्यो। घनानीकम अनिलः इव मेघको समूहलाई वायुले जसरी छिन्न भिन्न गरिदिन्छ, समाप्त पारिदिन्छ हो त्यस्तै झैं ती यक्षहरूको शस्त्रपातको त्यो विशाल समूहलाई उहाँले पनि बेधमत आफ्नो बाण प्रहारले सबैलाई छिन्न भिन्न पारिदिबक्स्यो, नाश गरिबक्स्यो। त्यति मात्र नभएर उहाँले छोडेका ती अत्यन्त तीखा बाणहरूले तस्य ते चाप निर्मुक्ता भित्वा वर्माणि रक्षसां
कायान आविशुस्तिग्मा गिरीन असनयो यथा। वज्रले पर्वतलाई बडङ बडङ पड्काए चाहिँ सानो वज्र भए पनि ठुला ठुला पहाड पनि सानो वज्र जतै पनि कति कति पहाड पहिरा गए भने चाहिँ महाराज ध्रुवजीले छोडेको धनुषको प्रत्यञ्चा चढाएर छोडेका ती बाणहरूद्वारा तस्य ते चाप निर्मुक्ता महाराज ध्रुवका बाणबाट धनुषबाट छोडिएका तिग्मा अत्यन्त तीखा तीखा ते भनेको तिनी बाणहरूले राक्षसां बर्माणी भित्वा ती राक्षसहरू भनेको यक्षहरू यक्ष समूहहरूको बर्माणी भित्वा भनेको बडा बडा कवचहरू छातीमा कवच लगाएका छन् यहाँ कवच लगाएका छन् तिनी कवचलाई पनि छेडेर कसरी तिनीहरूलाई धराशायी गराइदिए भने यथा असनय जस्तै वज्रले इन्द्रले छोडेका वज्रद्वारा गिरिन यथा जसरी पर्वतलाई छिन्न भिन्न पार्दी बक्सेको थियो देवराज इन्द्रले त्यस्तै चाहिँ कायान आविविशुः ती यक्ष वीरहरूको शरीरमा तिनी बाणहरू प्रवेश गरे। भल्लहि संसिद्यमानानां शिरोभिश्चारुकुण्डलैः ऊरुभिर्हेमतालाभैर्द्वोर्भिर्बलयबल्गुभिः। भल्लहि संसिद्यमानानां चारुकुण्डलैः शिरोभिः हेमतालाभैः ऊरुभिः बलयबल्गुभिः दोर्भिः हार महाधनैः हार केयूरमुकुटैः उष्णीशैश्च आश्रिता ता रणभुवो ताः रणभुवः वीरमनोहराः रेजुः। यहाँ आएर बल्ल क्रिया पूर्ण हुन्छ। महाराज ध्रुवले छाडेका जो बाणहरू कस्ता छन् त भल्लही भाला अर्धचन्द्राकार जो बाण विशेषहरू छन् जो बराहस्वर हुन् भालाहरू कुन्तहरू तिनीहरूद्वारा संसिद्यमानानां यक्षहरूको शरीर छिन्न भिन्न हुँदा ध्रुवले छोडेका बाणहरूद्वारा यक्षवीरहरूका शरीर छिन्न भिन्न हुँदा चारुकुण्डलैः शिरोभि सुन्दर सुन्दर कुण्डल लागेका छन् जसले त्यस्ता शिरहरूद्वारा हेमतालाभैः माने सुवर्णमय तालले युक्त भएका ताल जस्तै भएका जो जगन हुन् उरुभि जगनहरूद्वारा अनि बलय बल्गुभि हातमा लगाएका जो कंकण हुन् सुन्दर कंकण युक्त भएका दोर्भि बाहुद्वारा त्यस्तै महाधनैः हार केयूर मुकुटै बहुमूल्य हार केयूर मुकुटहरूद्वारा शिरमा लगाउने भएका मुकुटहरू या नाना प्रकारका आभूषणहरूद्वारा आश्रिता व्याप्त भएका युक्त भएको ता रणभुवः त्यो रणभूमि जो छ युद्धभूमिको भाग जो छ कस्तो देखियो वीर मनोहरा रेजु
सच्चा जो रणबाँकुरा भन्छन्, युद्ध कुशल भएका वीरहरूको लागि अत्यन्त मनोहर देखियो। यक्षहरू पनि धराशायी भए। उनीहरूको उत्तमाङ्गले युक्त भएका, त्यो उत्तमाङ्गमा नाना प्रकारका आभूषणले युक्त भएका तिनीहरूको त्यो अङ्गहरू, जघनहरू यस्ता यस्ता प्रकारले देखियो। वीरहरूलाई, जो सच्चा वीर हो, जो युद्धे चाप्य पलायनम अभियाता प्रहर्ता च भने अनुसार रणभूमिमा नै गएर मुकाबला गर्ने भएका त्यस्ता जो वीर हुन्छन् उनीहरूलाई अत्यन्त मनोहर देखियो त्यो रणभूमि। युद्धमा धराशायी भएका छन्। उनीहरूका शिरमा, बाजुबन्दमा कवचहरू, नाना प्रकारका आभूषणहरू पनि उनीहरू धराशायी हुँदा उनीहरू पनि छिन्न भिन्न भए, ती आभूषण पनि छिन्न भिन्न भएका छन्। तिनीले शहीद भएको त्यो रणभूमि अत्यन्त वीरहरूको लागि रमणीय भयो। अरूलाई त भयावह दृश्य छ, त्यो त्यसलाई विभत्स रस भनिन्छ। तर वीरहरूलाई त्यो राम्रो लाग्ने रेजुर वीर मनोहरा रणभूमि वीरहरूलाई रमणीय रूपले देखियो, सुशोभित भयो। अरू के भयो त? हतावशिष्टा इतरे रणजिराद रक्षो गण क्षत्रिय वरीय सायकैः प्रायो विविर्कृण वयवा विदुद्रुगुर मृगेन्द्र विक्रीडित यूथपाइव। हतावशिष्टाः क्षत्रिय वरीय सायकैः प्रायः विविर्कृण वयवः इतरे रक्षोगणः मृगेन्द्र विक्रीडित यूथपा इव रणाजिरात रक्षोगणः विदुद्रुगुः विविर्कृण वयवः इतरे रक्षोगणः मृगेन्द्र विक्रीडित यूथपा इव विदुद्रुगुः। विदुरजीलाई सुनाउँदै विवेक्षण मैत्रेयजीले, हे विदुरजी, हतावशिष्टा जो कोही मर्नदेखि बाँकी रहे, बाँचे, कोही तो धराशायी भए, जो मर्नदेखि बाँकी रहे त्यस्ता ती के द्वारा क्षत्रिय वरीय सहायक ही हतावशिष्टा, क्षत्रिय श्रेष्ठ ध्रुवजी द्वारा उनका बाणहरु द्वारा जो हतावशिष्टा कोही अलिकता बाँकी रहे, अरु धेरै त प्रायः धेरै जसो विवेकना भएवा छिन्न भिन्न अवयव भएका छन्। कसैको हात काटिएको छ, कसैको गोडा काटिएको छ, कसैको कान काटिएको छ। यस्ता प्रकारका यस्ता इतरे मर्नदेखि बाँकी रहेका जो रक्षोगणा राक्षसहरू जो हुन् ती के गरे त? रक्षोगणा भनेको यक्ष रक्ष भन्छ, यी सँगै पाठ एकैसाथ पढिने हुन्। त जो यक्ष रक्षहरू हुन्, यक्ष समूह यक्ष वीरहरू जो हुन्, उनीहरू कसरी भागे? मृगेन्द्र विक्रीडित यूथपाः, मृगराज सिंह द्वारा विक्रीडिता अत्यंत धपाइएका, उसको गर्जनाले अत्यंत भयभीत भएका यूथपा युवा गजराजहरू जस्तै
हात्तीहरू जस्तै सिंहको गर्जनाले हात्तीको समूह जसरी भाग्दछ त्यस्तै वीर ध्रुवको बाणहरूद्वारा छिन्न भिन्न अवयव भएर पनि प्राणशेष रहेका यक्ष वीरहरू रणाजिरात विद्युद्रुवु त्यो रणभूमिबाट उनीहरू पलायन गरे भागे। अपश्यमानः सतदा तत्तायिनं महामृधे कञ्चन मानवोत्तमः पुरीं दिदृक्षन्नपि नाभिषद्विषां न मायिनां वेद चिकीर्षितं जनः। मानवोत्तमः स तदा महामृधे कंचन आततायिनम् अपश्यमानः पुरीं दिदृक्षन् अपि पुरीं नाविशत्। जनः मायिनां चिकीर्षितं न वेद। मानवोत्तमः मनुवंशमा उत्तम भइबक्सेका अर्थात नरश्रेष्ठ अथवा मनुवंश शिरोमणि स ती ध्रुवजीले तदा त्यति बेला महामृदे त्यो महान समरभूमिमा रणभूमिमा कञ्चन आततायिनम् अपश्यमानः कुनै पनि शस्त्रधारीलाई नदेखेर कञ्चन आततायिनम् कुनै पनि शस्त्रधारीलाई अपश्यमान नदेख्दै छँदा पनि पुरीं दिदृक्षन् अलकापुरीलाई दिदृक्षन् अपि देख्न चाहेर पनि त्यो अलकापुरीमा नाभिषत् प्रस्थान गरिबक्सेन। किन तुषां मायिनां चिकीर्षितं जनः न वेद। अतएव पुरीं नाविशत्। आततायी व्यक्तिलाई खोज्दा खोज्दा पनि अपश्यन्नपि नदेखेर पनि पुरीं दिदृक्षन् अलकापुरी देख्न इच्छा भए पनि तदा त्यति बेला पुरीं नाविशत् त्यो पुरीमा गइबक्सिएन। किनभने जनः जन जो हो मायिनाम चिकीर्षितम जो मायामा पारंगत भएका व्यक्तिहरूको अभिप्रेतलाई उसको के छ लक्ष्य के गर्न चाहन्छ भन्ने कुरालाई नभेद जान्न सकिँदैन। त्यस हुनाले पुरीं नाविशत् राजकुमार ध्रुव अलकापुरीमा प्रस्थान गरिबक्सेन। इति ब्रुमश्चित्ररथस्व सारथिं यत्तः परेषां प्रतियोग संकितः शुश्राव शब्दं जलधेरिवेरितं नभस्वतो दिक्षुरजोन्न दृश्यत। चित्ररथः परेषां प्रतियोग संकितः यत्तः स्वसारथिं
स्वसारथिम ब्रुवन् जलधे ईरितम इव शुश्राव शब्दम शुश्राव। रजो अनु नभस्वतो दिक्षु रजो अन्वदृश्यत। अर्थात चित्ररथ नाना प्रकार को बड़ा विचित्र रथ छ, जसको जो शत्रुलाई विजय गर्ने सबै प्रकारका उपकरणले सुसज्जित भएको दिव्य सुन्दर अद्भुत रथ छ, जसको त्यस्ता महाराज ध्रुवले परेशान प्रतियोग शङ्कितः शत्रुहरूले अहिले परास्त भए पनि फेरि शत्रुहरूले आफ्नो शक्ति एकत्रित गरेर पुनः प्रतियोग भनेको आफूमा हमला गर्न सक्दछन् भन्ने शङ्का गरेर फेरि पनि उद्योग गरेर हमला गर्न सक्छन् भन्ने शङ्का गरेर यत्तः अति सावधान भएर सुसारथिम आफ्ना सारथीलाई मायावीहरूको केही भर हुन्न भन्ने कुरा नमाइनाम वेद चिकीर्षितम जनः 21औं श्लोकमा भने चाहिँ मायावीहरूको केही भर हुन्न, ख्याल गर्नु, सावधान हुनु भनेर आफ्नो सारथीलाई ब्रुवन् भन्दै भन्दै जलधे ईरितम इव मानव समुद्रबाट प्रेरित भएको समुद्रबाट निक्लेको अत्यन्त गम्भीर गर्जना जस्तै समुद्रको गर्जना जस्तै त्यस्तो शब्दलाई सुश्राव सुनिबक्सियो। अनि रजोन्नदृश्यत अनु त्यसपछि त्यो मेघ गम्भीर समुद्रको गर्जनालाई सुनेर, समुद्रको जस्तो गर्जनालाई सुनेर, मेघ गम्भीर समुद्रको जस्तो त्यस्तो गम्भीर ध्वनिलाई सुनेर अनि नभस्वतः दिक्षु रजोन्न दृश्यत माने वायुद्वारा नभस्वतः वायुद्वारा वायुले प्रेरित गरिएर दिक्षु चारै दिशाबाट रजः अदृश्यत धूली देखियो, अर्थात कोही वीर आए झैं त्यस्तो धुलो देखियो। क्षणेनाच्छादितं व्योम घनानीकेन सर्वतः विस्फुरत्तडिता दिक्षु त्रासयत स्तनयित्नुना। विस्फुरत्तडिता घनानीकेन सर्वतः स्तनयित्नुना त्रासयत क्षणेन घनानीकेन व्योमः सर्वतः आच्छादितम। विस्फुरत्तडिता अत्यंत प्रकाशमान भएको बिजुलीद्वारा जहाँ गर्जनामा बिजुली छ त्यसद्वारा स्तनयित्नवः जहाँ गर्जना छ वज्र निर्घोष छ त्यस्तो वज्रले युक्त भएको घनानीकेन मेघ समूहद्वारा सर्वतो दिक्षु सबै दिशातर्फबाट क्षणेन एकै क्षणमा क्षणभरमै व्योम माने आकाश आच्छादितम आकाशै ढाकियो त्यस्तो देखियो। त्यति मात्र हो र? त्यसोले सावधान हुन पहिले नै उहाँले भनिबक्स्यो। पवृषु रुद्रौ घास्त्रिग पूय विणमुत्रमेदसः निपेतुर्गगनादस्य कबन्धान्यग्रतो नघ। हे विदुरजी, हे अनघ,
गगनात् रुधिरौघास्त्रिक पूय बिणमूत्र मेदसः कबंधानि अग्रतः अस्य अग्रतः गगनात् निपेतुः। अस्य अग्रतः कबंधानि निपेतुः। हे अनग, हे निष्पाप विदुर जी, रुधिरौघा अर्थात रक्त को वर्षा गर्ने त्यस्ता मेघ झैं रक्त को समूह तिनीहरू त्यति बेला आकाशबाट पवित्रु रुधिरौघास्त्रिक पूय बिणमूत्र मेदसा, रुधिर को समूह, अस्त्रिक रक्त, त्यस्तै रुधिर भनेको रक्त भयो, अस्त्रिक भनेको रक्त भयो, पूय पीप पिष्टा मूत्र मेदाहरू यिनी सबै अर्थात हाड अस्थिहरू, हाड छाला, यी अत्यन्त अपवित्र वस्तुहरू अस्य अग्रतः महाराज ध्रुवको अगाडिबाट गगनात् आकाशबाट बभिर्षु झरे। त्यति मात्र हो र कबन्धानी अग्रतः बभिर्षु, यो गर्दनहरू पनि माने शिर रहित यो शरीरका भागहरू त्यहाँ आकाशबाट झर्न थाले। यक्षहरूद्वारा राक्षसहरूद्वारा प्रयोग गरिएको मायाको प्रभावले त्यस्तो देखिन थाल्यो। तथाखे दृश्यत गिरिर्निपेतु सर्वतो दिशं गदा परिगणिस्त्रिंश मुसला सास्म वर्षिणः। तथा त्यस्तो देख्दा देख्दै फेरि ततः खे गिरि दृश्यत, गिरि अदृश्यत, सास्मवर्षिणः गदा परिगणिस्त्रिंश मुसलाः सर्वतो दिशं निपेतुः। तथा त्यसपछि कबन्धहरू जब त्यहाँ झरे आकाशबाट, रुधिरको समूह, पीप, रक्त, अत्यन्त अपवित्र वस्तुहरू, हाड अस्थि आदि यी अपवित्र वस्तु त्यहाँ मायाद्वारा जब वृष्टि भयो त्यही बेला तथा त्यसपछि खे गिरी अदृश्यतः, आकाशमा बडा बडा पर्वतहरू देख्न थाले। आकाशमा पर्वत देखियो, गिरी अदृश्यत। अनि त्यस्तै सास्मवर्षिणः माने ढुङ्गालाई वर्षा गर्ने भएको, ढुङ्गाले शहीद भएको गदा, बडा बडा ढुङ्गाहरूको प्रारम्भ ढुङ्गा वृष्टि भएका छन्। अनि पाषाण वृष्टि भइराखेको छ। गदा परिघ निस्त्रिंश मुसलाः, गदा परिघ भनेको वज्र, निस्त्रिंश भनेको त्रिशूलहरू, मुसलहरू, मुङ्राहरू, यी सबै सर्वतो दिशम सबै दिशाबाट त्यहाँ निपेतुः, त्यहाँ वृष्टि भए। त्यस्तो ध्रुवजीले देखिबक्स्यो। यक्ष वीरहरूद्वारा गरिएको मायाको प्रयोग उहाँले देखिबक्स्यो। यति मात्र होइन, अहयो अशनि निश्वासाः वमन्तोऽग्निं वृषाक्षिभिः अभ्यधावन् गदामत्तः सिंहव्याघ्राश्च यूथशः। अहयः अशनि निश्वासाः
सर्प पनि असनी निश्वास मे माने वज्रको जस्तो श्वास भएका, मेघाग्निको ज्वाला जस्तै अत्यन्त भयंकर श्वास मुखबाट अग्निको ज्वाला प्रहार गर्दै प्रयोग गर्दै अत्यन्त भयंकर हृदयलाई व्यथित पार्ने भएको त्यस्तो ध्वनि प्रयोग गर्दै रुषा क्रोधद्वारा अक्षिभी आँखाद्वारा बमन्तो अग्निम अग्निको माने क्रोधले अतिशय क्रोधले उक्त भएर आँखाबाट अग्नि बमन गरे झैं अग्निको ज्वाला बमन गरे झैं अहय सर्पहरू त्यहाँबाट प्रकट भए आकाशबाट। त्यस्तै मत्ताः गजाः मत्ताः सिंह व्याघ्राश्च यूथसः अभ्यधावन्। मत्ता गजा मत्त मदमत्त वनहात्तीहरू अत्यन्त सिंहहरू डरलाग्दा सिंहहरू अत्यन्त क्रोध भएका व्याघ्रहरू यी सबै यूथस अभ्यधावन अत्यन्त समूहका साथमा धेरै मत्त सिंह व्याघ्र हात्तीहरू ध्रुवतिर उनीहरू आक्रमण गर्न दौडन थाले। मायाद्वारा सृष्टि गरिएका यी यक्ष गन्धर्वहरूद्वारा प्रयोग गरिएका मायाको प्रभावले यस्ता यस्ता ध्रुवतिर उनीहरू आक्रमण गर्न दौडन थाले। यति मात्र होइन, समुद्र उर्मिभिर भीम प्लावयन सर्वतो भुवम आसाद महाह्राद कल्पान्तयो भीषण। उर्मिभिर भीम समुद्र महाह्राद समुद्र सर्वतो कल्पान्ते सर्वतो भुवम प्लावयन कल्पान्ते इव भीषण सर्वतो भुवम प्लावयन इव आससाद। हे विदुरजी, त्यति बेला यक्षहरूद्वारा प्रयोग गरिएको मायाको प्रभावले यस्तो देखिन थाल्यो कि उर्मिभी माने तरङ्गहरूद्वारा भीम डरलाग्दो देखिने भएको महाराध घोर ध्वनि भएको महान नाद गर्ने भएको कल्पान्ते इव भीषण कल्पान्तमा समुद्र जस्तै भयंकर समुद्रले कल्पका माने प्रलयमा समुद्रले मर्यादा उल्लङ्घन गर्दछन् त्यस्तै चाहिँ भीषण अत्यन्त प्रचण्ड समुद्रका पर्वत जस्ता ठुला तरङ्गले भयंकर देखिएको कस्तो त सर्वतो भुवम प्लावयन इव सबै तर्फबाट पृथ्वीलाई डुबाउन आँटे जस्तै त्यस्तो समुद्र आससाद समुद्रका तरङ्गहरू नजिकै आउन थाले ध्रुवजीका नजिकै। यस्तै प्रकारले एवं विधान अनेकानि त्रासनानि अमनुष्यानां ससृजुस्तिग्मगतया आसुर्या माया असुरा। एवं विधानि अनेकानि अमनुष्यानां त्रासनानि तिग्मगतयः तिग्मगतयः अत्यंत जसको तेर्सो क्रूर गति छ जसको विपरीत गति भएका निर्दयी कपटी छली त्यस्ता ती असुराः ती असुरहरू तिनीहरूले आसुरिया माया आसुरी मायाद्वारा एवं विधानी अनेकानि इस प्रकार का अनेक अमनुष्यानां जो मनोबल नभएका कार्यहरूको लागि त्रासनानि अत्यन्त भयभीत गराउने रणबाट पलायन गराउन बाध्य गराउने भएका त्यस्ता नाना प्रकारका
यिनी मायाहरू शस्त्रीजु यी असुरहरूले मायाद्वारा सृष्टि गरे। त यक्षहरूलाई यहाँ राक्षस किन भनिएको भन्दा त्यो राक्षसको स्वभाव त्यहाँ देखिएको हुनाले यिनीहरूलाई राक्षस भनेर भनिएको, माया असुर भनेर भनिएको। यिनीहरूले प्रयोग गरिएका थिए। मायाले ध्रुवलाई केही क्षति पुर्याए कि पुर्याएनन् भन्दा सकेनन्। ध्रुवे प्रयुक्ताम असुरैस्तां मायामति दुस्तरां निशाम्य तस्य मुनयः समासंसन समागताः। ये असुरै शब्द से असुरै ध्रुवे प्रयुक्तां ताम अतिदुस्तरां मायां निशाम्य मुनयः तस्य समागता मुनयः तस्य समासंसन। असुरहरूद्वारा यक्षवीरहरूद्वारा ध्रुवे प्रयुक्ताम ध्रुवका प्रति प्रयोग गरिएको जो माया शस्त्रहरू हुन्, मायाको प्रयोग हो, जो अति दुस्तराम अत्यंत दुस्तर छन्, हरिस्मृति नभइकन जो दूर हुन सक्दैन। हरिको स्मृति बिना, हरिस्मृति ही सर्व विपद विमोक्षणम, हरिको स्मरण नै सबै प्रकारको विपत्ति दूर हुन्छ। त्यसो हुनाले यी अति दुस्तर हुन्। यी माया जो छन् यी तर्न सकिँदैनन्। भगवानले भनेको छ दैवी ऐसा गुणमय मम माया दुरत्या, त्यो पनि माया नै हुन्। त ती मायालाई भगवत स्मृति बाहेक तर्न सकिँदैन। त्यस्ता अति दुस्तराम तर्न सकिने भएको ताम मायाम ती मायाको प्रयोग गरे राक्षसहरूले ध्रुवप्रति भन्ने कुरालाई निशाम्य सुनेर देखेर, निशाम्य सुनेर निशाम्य देखेर, आकाशबाट प्रत्यक्ष देखिबक्स्यो। देखेर मुनय मुनिहरूले तत्र समागता मुनय त्यहाँ आएका मुनिहरूले तस्य समासंसन ध्रुवलाई शान्ति होस् भनेर मङ्गलाशासन गरिबक्स्यो। भगवानलाई प्रार्थना गरिबक्स्यो, प्रभु भक्त ध्रुवलाई यो यक्षहरूले राक्षसहरूले प्रयोग गरिएको यो मायाले कुनै प्रकारको अनिष्ट गर्न नसकोस् भनेर ध्रुवको मनोबल बढाउँदै उनको पराक्रमको अभिवृद्धि गर्दै यस प्रकारले भगवानको प्रार्थना गरिबक्स्यो। मुनय उचुः औत्तानपादे भगवांस्तव सार्ङ्गधन्वा देवाक्षिणोत्यवनतार्तिहरो विपक्षान् यन्नामधेयमभिधाय निशम्य चाद्धा लोकोञ्जसा तरति दुस्तरमङ्ग मृत्युम्। स्वयं प्रत्यक्ष उत्तानपादका छोरा ध्रुवलाई पनि उनीहरूले आश्वासन गर्दै उनको तेजोबल बढाउँदै हुनुहुन्छ। राक्षसहरूको तेजो वध गरिबक्स्दैछ। यहाँको तेजो वृद्धि, उनीहरूको तेजो वध। यता तेजो वृद्धि गर्दा उता प्रकारान्तरले तेजो वध हुन्छ। औत्तानपादे अंग औत्तानपादे अवनार्तिहरः अवनतार्तिहरः अर्थात अवनतार्ति हो अवनतार्तिहः देवः शार्ङ्गधन्वा भगवान अवनतार्तिहः शार्ङ्गधन्वा देवः भगवान तव विपक्षान् क्षिणोतु
यन्नामधेयम् अभिधाय निशम्य च अद्धा निशम्य च लोकः अद्धा अंजसा दुस्तरम मृत्युम तरति। हे उत्तानपादे, हे उत्तानपाद महाराज का सुपुत्र, हे उत्तानपाद नंदन, हे अंग, हे प्रिय, हे ध्रुवजी, अवनतार्थी हो, शरणागत को दुखलाई हरण करनी भयका जो देव सार्गधन्मा भगवान, जो परादेवता सार्ग धनुर्धारी भक्तार्थी हरि भगवान जो भइबक्सिन्छ उहाँले त विवक्षान क्षिणतु, हजुरका विवक्ष शत्रुहरूलाई क्षिणतु भनेको नाश गरून्। किनभने यन्नामधेयम, जसको नामलाई अभिधाय उच्चारण गरेर अनि उच्चारण गर्न नसक्ने व्यक्तिले निशम्य च सुनेर पनि लोक प्राणी मात्रले अद्धा दुस्तरम मृत्युम तरति, साक्षात अंजसा सजिलै दुस्तरम तर्न नसक्ने भएको मृत्युलाई तर्दछन् भने त्यस्ता भगवानको नाम ग्रहण गरेपछि यो सामान्य आपत्ति त के छ र, यसलाई सजिलै तरिबक्सिन्छ। यसको अर्थात् सिद्ध हुन्छ कि महाराज हजुरले चिन्ता गर्न पर्दैन, यो जो राक्षसहरूले प्रयोग गरिएको माया हो त्यो स्वतः दूर हुन्छ भनेर यस प्रकारले महाराज ध्रुवको मनोबल बढाउँदै विपक्षीहरूको तेजोवध गर्दै यस प्रकारले सिद्धहरूले, महात्माहरूले, मुनिहरूले, ऋषिहरूले राजा के अरे ध्रुवको तेजवृद्धि गरिबक्स्यो, उहाँको मनोबललाई बढाइबक्स्यो। यस प्रकारले श्रीमद्भागवत चतुर्थ स्कन्धको 10औं अध्यायले यहाँ पूर्णता लिन्छ। अब 11औं अध्यायमा थिए एकादशोऽध्याय मैत्रेय उवाच निशम्य गदताम् एवं ऋषीणां धनुषे ध्रुवः सन्दधेऽस्त्रमुपस्पृश्य यन्नारायण निर्मितम्। एवं गदताम् ऋषीणां निशम्य ध्रुवः उपस्पृश्य यत् नारायण निर्मितम् अस्त्रं धनुषि संदधे। हे विदुर जी, एवं गदताम ऋषिणाम निशम्य, यस्तो भन्ने भएका हजुरको जय होस्, हजुरको जय होस्। यो यक्षहरूले प्रयोग गरिएको मायालाई पनि जुन भगवानको नामको उच्चारणले संसार समुद्र तरिन्छ, त्यो भगवान नाम उच्चारणका प्रभावले हजुरले यो मायालाई सजिलै तरिबक्सिन्छ। यो मायाले हजुरलाई कुनै प्रकारको अनिष्ट अनर्थ गर्न सक्दैन भन्ने यस्तो महात्माहरूद्वारा मङ्गलाशासन गरेको कुरालाई, यो पवित्र श्रीवाणीलाई, यो ऋषिहरूको वचनलाई निशम्य सुनेर ध्रुव, महाराज ध्रुवले त्यति बेला उपस्पृश्य अर्थात् हात पाउ धोएर जल आचमन गरेर जो नारायण निर्मितम, भगवान नारायणले नै निर्माण गरिएको जो नारायणास्त्र हो, नारायण निर्मितम अस्त्रम, त्यो अस्त्रलाई अर्थात् श्री नारायणास्त्रलाई धनुषी सन्दधे, धनुषमा त्यो प्रत्यारोपण गरिबक्स्यो। अर्थात् नारायणास्त्रलाई धनुषमा सन्धान गरिबक्स्यो, सरसन्धान गरिबक्स्यो। सन्धीयमाने एतस्मिन् माया गुह्यक निर्मिताः क्षिप्रं विनेशुर विदुर क्लेशा ज्ञानोदय यथा। विदुर, एतस्मिन् सन्धीयमाने गुह्यक निर्मिताः माया विनेषु, क्षिप्रं विनेषु यथा
ज्ञानोदय क्लेशाः विनश्येयुः तथा गुह्यक निर्मिताः माया एतस्मिन् संधीयमाने सत्येव क्षिप्रम विनेषु। हे विदुर जी, हे महाराज विदुर जी, एतस्मिन् संधीयमाने यो नारायणास्त्रलाई सन्धान गर्दा छोड्नको लागि सरसन्धान गर्दा बित्तिकै नै गर्न थाल्दैमा न छोड्दै नै गुह्यक निर्मिता माया यक्षहरूद्वारा त्यो प्रकट गरिएको जो माया हो, नाना प्रकारका जो माया भए, मेघहरू, समुद्रबाट आएको उत्ताल तरङ्गहरू, नाना प्रकारका कबन्धहरू, अत्यन्त अपवित्र वस्तुहरू, हाड छालाहरू जो त्यहाँ वृष्टि गरिएको थियो, यी सबै प्रकारको जो माया हो त्यो कसरी दूर भयो? ज्ञानोदय, ज्ञान उदय भएपछि क्लेशा यथा, जसरी क्लेशहरू अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेशहरू जसरी नाश हुन्छन् ज्ञान उदय भएपछि, त्यस्तै चाहिँ क्षिप्रम विनेषु, त्यो सरसन्धान श्रीमन्नारायणास्त्र सन्धान गर्दा बित्तिकै, मन्त्र प्रयोग गर्दा बित्तिकै छोड्न परेन, पहिले तिनी नाश भइसके। सन्धान गर्दा बित्तिकै पछि छोडी बक्सिन्छ। तस्यार शास्त्रम धनुषि प्रयुञ्जतः सुवर्ण पुंखा कलहंस वासस विनिश्रिता आविविसृति सद्बलम यथा वनम भीमरवा शिखण्डिन। उहाँले त्यो नारायणास्त्र छोड्दा बित्तिकै भयङ्कर तीखा तीखा बाण त्यहाँबाट प्रयोग हुन्छन्। यो कथा हामीले पर्सिभरि अनध्याय पर्सि निवेदन गरौँ। आज यही नै विश्राम गरौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण।